pustaka karyakramaru modali perawana tahanto yerna yes sarkarku samankali jenkali asai sudan kitabunta sabalai sabhapatitwa pradan gardinu naka lagi ma nepali congress ka neta nepali congress ka माथि भ्रष्टाचार गर्छ त्यसैले सामाजिक दूरी कायम गरेर मास्क र सेनिटाइजरको प्रयोग गरेर साथीहरू यो कार्यक्रम सफल पार्न आजको यस कार्यक्रमका संचालक ज्यूलाई परास्त गर्नको निम्ति आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू म यहाँहरूको हार्दिक अभिवादन गर्न चाहन्छु शान्ति सुरक्षाको स्थिति कहाँ पुग्यो सम्पूर्ण ढंगले थाहा पाइसकेछ नेपाल हामी बडो यो सम्बन्धशील अवस्थामा एकातिर अमेरिकाको दाजुमा पुग्न थालिसक्यो तेस्रो नेपाली सार्वभौमको शक्तिका स्रोत मतदाताहरूले चोरलाई चौतारो र साधुलाई सुली सभापति ज्यू 65 63 सम्म आउँदाखेरि पनि त्यसको निशानाको तारो कांग्रेस बन्यो त्यो कांग्रेस पनि रहँदा हामीले नेतृत्व गरेर यो परिवर्तन ल्यायौं जनताले यो व्यवस्था पाए यो संविधान पाए जनताले एउटा आशा जगायौं एउटा विश्वास जगायौं र जनतालाई भरोसा गर्नुस् भनेर भन्यौं तर त्यही संविधान भित्र ल्याएको संविधान पछाडि हामीले निर्वाचन हामीले पराजित भयौं त्यो पराजित हुँदा धेरैले प्रश्न यो कांग्रेस कसरी बाँचेको छ यो कांग्रेसलाई केले बचाएको छ यत्रामा हत्या हुन्छ कांग्रेसका लाखौं कार्यकर्ता घर छोडेर विस्थापित भए हजारौं मान्छेले शहादत प्राप्त गरे हजारौं मान्छे अंगभंग भए यस्तो हुँदा अनि चुनाव हुन्छ कांग्रेस हार्छ तर कांग्रेस शालीनतापूर्वक कांग्रेस नै कसैलाई नबिगारी बस्छ यो कांग्रेस कसरी बाँचेको छ आज एउटा प्रश्न छ त्यसको एउटै एउटै कुरा हो मैले अहिले भने प्रिय तिमी छौ र म बाँचेको छु शुभकामना भने जस्तो युवा तरुण विद्यार्थी तिमी छौ र कांग्रेस बाँचेको छ तिम्रो आशामा बाँचेको छ तिम्रो भरोसामा बाँचेको छ र तिम्रो भविष्यको लागि कांग्रेस बाँचेको छ कांग्रेस अब कांग्रेसको लागि होइन कांग्रेस अब म भन्दा माथिका उमेरको लागि कांग्रेस बाँचेको छैन कांग्रेसले नेतृत्व आफ्नो पदको लागि होइन कांग्रेसले युवाको लागि त्यो युवा नेपाली कांग्रेसको नेपाल विद्यार्थी संघको युवा मात्रै होइन त्यो युवा तरुण दलको युवा मात्रै होइन त्यो युवा नेपालभित्रको कम्युनिस्टको युथ फोर्समा लागेको युवालाई पनि कांग्रेसले संरक्षण र नेतृत्व गर्नुपर्छ कम्युनिस्टका झन्डा बोक्ने युवाको लागि पनि यो कांग्रेसले आज हरेक मोडमा आफूलाई उभ्याएको छ त्यसैले युवा तिमी छौ र कांग्रेस छ फरकार लोकतन्त्र विरोधी काम एकपछि अर्को यो सरकारले गरेको छ मानव अधिकारको लाई नियन्त्रण गर्न ल्याएको विधेयक सँगसँगै पत्रकारहरूलाई नियन्त्रण गर्न ल्याएको मिडिया काउन्सिल विधेयकदेखि आम सञ्चार विधेयक त्यसै गरेर चाहिँ नि विभिन्न ढङ्गले जुन जुन सुरक्षा राष्ट्रिय सुरक्षा परिषदको ऐनलाई चाहिँ नि पनि संशोधन गरेर सुरक्षा अङ्गहरूलाई पनि आफ्नो नियन्त्रणमा लिने खालका जुन दुस्साहस गरिएको छ त्यो सम्पूर्ण दुस्साहस लोकतन्त्र विरोधी एक दलीय पद्धतिबाट निर्मित धारणाबाट बनेको छ हेर्नु संसारमा कहीँ पनि कुनै ठाउँमा पनि तपाईँहरूले कसैले पनि अमिलीको बोट रोकेर रोपेर सुन्तलाको फल खान खोज्नु भने पाउनुहुन्न कम्युनिस्टलाई मतदान दिएर लोकतन्त्र संरक्षित हुन्छ भन्नु दिमाग स्वप्न हो भन्ने कुरा सबैले बुझ्नुपर्ने कम्युनिस्टबाट लोकतन्त्र सुरक्षित हुँदैन कम्युनिस्ट र लोकतन्त्र भनेकै कम्युनिजम र लोकतन्त्र भनेका एकअर्काका विरोधी प्रतिस्पर्धी विचारहरू अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गरेको छ बोलिन खोज फू गरेर ढालिदिउला भन्दा ढालेको थियो आज त कांग्रेसले 6 महिना कुरो 29 दिन होइन 1 वर्ष कुरो 2 वर्ष कुरो 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मति सप्रिएन के भनौँ भ्रष्टाचारका हालमा चुर्लुम्म डुबेको छ कम्युनिस्टहरूको सरकार यो कांग्रेसले भनेको होइन कि बहादुर थापाले भनेको होइन त्यही पार्टीभित्रका
सचिवालयका बहुमत सदस्यहरु त्यही पार्टीको अध्यक्ष प्रचण्ड दाहाल त्यही पार्टीका पूर्व प्रधानमन्त्री तीन जना पूर्व प्रधानमन्त्री दुई जनाले लामो फेरिस स्थायी समितिको बैठकमा पेश गरेका छन् हाम्रो जवाफ नदेऊ तर तिनीहरुको त जवाफ देऊ न